दर्शक वृन्द नमस्कार भनिन्छ राजनीति सरल रेखामा बग्दैन जुनसुकै बेला जे पनि हुनसक्छ संसदले दोस्रो पटक पास गरेर राष्ट्रपतिकोमा पठाएको नागरिकता विधेयक र केही दिन यता राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो सक्रियताले नेपाली राजनीतिमा जुनसुकै बेला अब जे पनि हुन सक्छ भन्ने सम्भावनालाई थप बलियो बनाएको छ नागरिकता सम्बन्धी विधेयक पुनर्विचारका लागि भन्दै सुझावसहित राष्ट्रपतिले संसदमा फिर्ता पठाएको विधेयक संसदले जस्ताको तस्तै पास गरेर रा। फेरि राष्ट्रपतिकोमा पठाइदिएको पनि केही दिन भएको छ तर राष्ट्रपतिले त्यो विधेयक प्रमाणीकरण गरेकी छैनन् मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारीले अरू पाँचवटा विधेयक प्रमाणीकरण गरिन् तर यो विधेयक प्रमाणीकरण गरिनन् यसको अर्थ अब उनले यसलाई प्रमाणीकरण नगर्ने प्रष्ट सङ्केत गरेकी छन् राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्न ढिलाइ गरिरहँदा यता सत्तारूढ दलकै विद्यार्थी सङ्गठनहरू राष्ट्रपतिमाथि औला ठड्याउँदै उनको पुत्ला दहनमा उत्रिएका छन् यसको सिधा सिधा अर्थ अब देशमा राजनीतिक द्वन्द निम्ति भन्ने हो राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्छ र गर्न हुँदैन भन्ने दुई फरक विचारको रस्साकस्सी यति बेला नेपाली राजनीतिमा छ राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरिन् भने पनि उनले सुख पाउँदैनन् र गरिनन् भने पनि उनले सुख पाउँदैनन् एक हिसाबले भन्ने हो भने राष्ट्रपति यति बेला चेफुआमा परेकी छन् प्रमाणीकरण गरिन भने उनीमाथि नै प्रश्न उठ्नेछ आफैले विधेयक ठिक भएन भनेर परिमार्जनका लागि संसदमा फिर्ता पठाउने अनि अहिले लुरुक्क परेर विधेयक प्रमाणीकरण गर्ने यो प्रश्नले उनलाई सधैँ लखेटिरहनेछ अनि सँगसँगै राष्ट्रपतिले राष्ट्रहित विपरीतको काममा साथ दिएको भनेर सडकले सधैँ सराप्नेछ मानौँ उनले प्रमाणीकरण गरिनन् त्यति बेला सत्तारूढ दलहरूले उनलाई पक्कै छाड्ने छैनन् सम्भवतः उनीमाथि महाअभियोग दर्ता हुन सक्छ भलै त्यो महाअभियोग पास होस् या नहोस् तर संसदको आयु अब धेरै दिन नभएका कारण पनि महाअभियोगको सामना भने राष्ट्रपतिले गर्नु नपर्ला अब राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेर के के गर्न सक्छन् यसको चर्चा गरौँ राष्ट्रपतिले संसदबाट प्रमाणीकरणका लागि पठाइएको विधेयक दराजमा थन्क्याएर चुपचाप बस्न सक्छन् त्यसो गर्दा सत्तारूढ दलहरू सडकमा उत्रन सक्छन् र सम्मुखमा रहेको निर्वाचन पनि अनिश्चित बन्न सक्छ अर्को सडक तात्दै गयो भने परिस्थिति जे पनि हुन सक्छ कतिपयले राष्ट्रपतिले सेनाको सहारामा शासन सत्ता नै कब्जा गर्न सक्छिन् भनेका छन् कतिपयले यो विधेयकबारे सर्वोच्चको उनले राय लिन भन्दै उता पठाउन सक्छिन् भनेका छन् तर जे गरे पनि उनको कदमले नेपाली राजनीतिमा तरङ्ग मात्रै पैदा गर्ने होइन त्यसले सडक तात्ने निश्चित छ विधेयक प्रमाणीकरण गरे पनि र नगरे पनि त्यसको थप प्रभाव चाहिँ के के हुँदै जाला अहिले भन्न सकिन्न अब राष्ट्रपतिले गर्लिन् चाहिँ के र त्यसको प्रभाव होला चाहिँ के केही बेर यी भनाइहरू सुनाऊ आफू माथका संस्थाहरूले संविधान अनुकूल नहिँडेको हुनाले उनीहरूलाई अनुशासनभित्र ल्याउनको लागि चेतावनीसहित अब उपरान्त यस्तो नगर्नु भनेर चेतावनी सहित पत्र लेख्न सक्नुहुन्छ राष्ट्रपतिले दुईवटा मैले भने एउटा त एउटा एउटा त उहाँले फिर्ता गर्न सक्नुहुन्छ होइन संविधान अनुकूल बनाएर लिएर हो भनेर फिर्ता गर्न सक्नुहुन्छ खोइ मेरो पन्ध्र बुँदाको चाहिँ नि तपाईँको पन्ध्र बुँदामा के निर्णय भयो तिमीहरूको हेर्न सक्नुहुन्छ नि उहाँले त मैले पठाएको पन्ध्रवटा बुँदामध्ये कुन कुन बुँदामा के के निर्णय भयो संसदले के निर्णय गर्यो सरकारले के निर्णय गर्यो राष्ट्रिय सभाले के निर्णय गर्यो तिम्रो निर्णय त पठायो मेरो निर्णय खै राष्ट्रपतिले सोध्नु परेन हो कि भन्नु त संविधान अनुकूलको कुरा गरिरहेको छु मैले बुझ्नु भएन कि त्यस कारण राष्ट्रपतिले त्यो प्रश्न राखेर रा। विधेयकलाई जस्तातस्तै फेरि उत्पत्ति भएको ठाउँमा पठाइदिनु सक्नुहुन्छ अहिले एउटा यो विधेयक मात्रै छ अहिले अहिले यो कानुन बनाएको छैन दसबाट यिनीहरूले पास गरून् तर संविधान अनुकूल नभएपछि पचासबाट पास गरे पनि के भएन काम भयो यति बेला राष्ट्रपतिले म तेस्रो गर कुरा गर्दैछु अहिले बुझ्नुभयो कि अब मैले दुईवटा कुरा त भने नि होइन नुँ। एउटा चेतावनी दिने बुझ्नुभयो भने कि संविधान विपरीत काम गरेका हुनाले उनीहरूलाई एकपटकको लागि पहिलोपटकको लागि होइन तपाईँको जाने चेतावनी दिने संविधान अनुकूल हिँड भनेर आफ्ना संस्थाहरूलाई तपाईँको अनुशासनको पाठ सिकाउने दोस्रो कुरो उहाँले फिर्ता गर्ने संसदमै फेरि यो दोस्रो भयो तेस्रो कुरो उहाँले यसलाई निष्क्रिय बनाउन सक्नुहुन्छ किनभने संविधानले संविधानले राष्ट्रपतिले गर्नुपर्छ भनेर लेखेको छैन गर्नैपर्छ भने छैन गर्नेछ भनेर लेखेको छ गर्नेछ भनेको चाहिँ राष्ट्रपतिको विवेकमा भर गर्ने कुरा हो उहाँ गर्न पनि सक्नुहुन्छ नगर्नु पनि सक्नुहुन्छ नगरेर केही गर्न सक्दैन बुझ्नु हो कि त्यस कारण त्यसलाई तपाईँको जाने निष्क्रिय बनाइदिने आफूले डरमा हालेर राख्ने पन्ध्र दिनको समय त्यसरी त्यो पन्ध्र दिनको समय व्यतीत राष्ट्रपतिले गरिदिने हो भनेदेखि त्यसपछिको परिस्थिति तपाईँ कस्तो देख्नुहुन्छ जस्तो त्यसपछिको परिस्थिति नम एकदम नर्मल देख्छु मैले केही के, केही भयो कसैले केही गर्न सक्दैन गर्न सक्ने विदेशीहरूका चुकुल नहुन् यिनीहरू तपाईँको दलका माउतीहरू त अहिले त विदेशीहरूले अराएका काम गरेन हुन् तपाईँलाई थाहा छ यो टेबल भएको चौथो दिन को को गए इन्डिया थाहा छ तपाईँ त प्रेसको मान्छे अनि उसले फास्ट्यागमा गर यहाँ आएर फास्ट्याग भएन उसले पुरानो विधेयक फिर्ता लिए अनि यहाँ आएर फिर्ता बुझ्नु आए। बुझ्नुभयो कि <laughs> कसले अराइरहेको छ काम अनि राष्ट्रपतिलाई जाने हुत्याइदियो रा भनेर अडाउनु सक्छ विदेशले विदेशीले कुनै ताकत छैन यो राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन पन्ध्र दिन त्यत्तिकै व्यतीत गरिदिनु भयो भनेदेखि यी सांसदहरू भनौँ यी दलका तपाईँले जो चारजना चारजना भनिराख्नु भएको छ नि यी चारजनाले केही के गर्न सक्दैन केही गर्न सक्दैन यिनीहरूलाई त राष्ट्रपतिले थप कदम चाले भनेदेखि राष्ट्रपतिले राष्ट्र राष्ट्रपति सङ्कटकाल घोषणा गर्ने राष्ट्रपति शासन लागु गर्ने र चुमुरक्याउने चुमुरक्याउने भन्दा चाहिँ उनीहरूको घरबाट निकालेर खोरमा लिएर जाने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ किन छ नि एक लाख पचास हजार जाने जाने तपाईँको जाने भन्दा बढी प्रहरी छन् बुझ्नुभएन कि एक लाखको वरपर सेना छ अनि राष्ट्रपतिको आदेशमा चल्ने त्यो सम्भावना हुँदैन होइन मलाई लाग्छ राष्ट्र उहाँले पहिला राष्ट्र बचाउँ त्यसपछि बाँकी कुरा गरौँला यो चुनाव पनि निष्पक्ष होला कि नहोला यसमा संशय पैदा भएको छ भन्ने टाइपका चाहिँ त्यो कोणबाट उहाँले आफ्नो धारणा सार्वजनिक गरिराख्नु भएको छ राष्ट्रपतिजीले उहाँले त्यो थन्काएर प्रमाणीकरण नगरीकन राखिदिनु भयो भने पनि त्यो केही समयका लागि यो मुद्दा मत्थर हुन्छ नेपाली जनता आन्दोलित भइराखेका छन् त्यो कुराहरूलाई मत्थर गराउने काम मात्र हुन्छ तर कुनै न कुनै दिन त त्यो फेरि पास गर्नुपर्ने चाहिँ बाध्यता कसै न कसैलाई होला नि त उहाँ बाहेक अर्को राष्ट्रपति आउला पछि होइन भन्न सकिँदैन नि के होला त्यति बेला त्यसो भएको उनीहरूले यो मुलुक मार्ने सम्भावनाहरूलाई बाँकी राखिरहने हो या राष्ट्रपतिले आफूले कुनै एउटा एक्सन राजनीतिक एउटा चाहिँ हस्तक्षेप भनौँ न राष्ट्रपतिले मुलुक बचाउनका निमित्त सेना लाई अगाडि सारेर अथवा सेनालाई पछाडि राखेर उहाँले कुनै न कुनै स्टेप चाल्नु भएन भने त उहाँको उहाँकोलाई उहाँमाथि पनि प्रश्न त उठ्छ उरी प्रमाणीकरण गर्नु हुँदैन प्रमाणीकरण नगर्ने त्यति मात्रै होइन उहाँले यस्ता स्टेपहरू चाल्नु पऱ्यो होइन जो यहाँले अहिले भनेको चाहिँ सेनालाई अगाडि सार्ने के सैनिक शासन लागू गर्ने भन्नुभयो कि कस्तो अनि मैले त पहिला पनि सायद रोहित सरसँगै मैले कुरा गर्दा भने जस्तो लाग्छ तपाईँ शासन जेसुकै लगाउनुहोस् सैनिक शासन लगाउनुहोस् या राष्ट्रपति शासन लगाउनुहोस् के शासन लगाउने हो लगाउनुहोस् तर देश बचाउने देशलाई केन्द्रमा राख्ने र नेपालीले केन्द्रमा के, रा, के, के राखेर रा गर्नुहोस् जे गरे पनि त्यो सबै कुरा मान्ने हुन्छ नेपाल तपाईँ ने. के चाहिँ सम्भावना देख्नुहुन्छ यति बेला बलियो सम्भावना जो राष्ट्रपति विद्यादेवी भण्डारीले चाल्ने स्टेप म चाहिँ उहाँले प्रधान सेनापतिदेखि लिएर देशका महत्त्वपूर्ण व्यक्ति व्यक्तित्वहरूसँग छलफल गरेको हेर्दा चाहिँ र उहाँले पछिल्लो समय त्यसपछि उहाँले चाहिँ राष्ट्र बचाउँ पहिला सङ्कटमा छ राष्ट्र भनेर रा उहाँले जसरी चाहिँ आफ्नो धारणा बाहिर ल्याउनु भएको छ राष्ट्रपतिजीले त्यो हेर्दाखेरि चाहिँ उहाँ कुनै न कुनै प्रकारको राजनीतिक हस्तक्षेप गर्न राष्ट्रपति मानसिक रूपमा तयार भएको र सम्बद्ध अरू संरचनाहरूलाई तयार गरेको भन्ने नै देखिन्छ अहिले त्यो राजनीतिक हस्तक्षेप भनेर चाहिँ के हुनसक्छ त्यो भनेको यो सिस्टम नै तपाईँको कल्याप्स हुन्छ यो सिस्ट सिस्टमै फाल्नुपर्छ नयाँ ढङ्गले अगाडि जानुपर्छ जस्तो जस्तो ठ्याक्कै ठ्याक्कै भन्दाखेरि यो सिस्टम नै फाल्ने गणतन्त्र फाल्ने भन्नुभयो होला सङ्घीयता फाल्ने भन्नुभयो होला धर्मनिरपेक्षता उल्ट्याउने फाल्ने भनेर भन्नुभयो होला जस्तो उहाँले उहाँले ठ्याक्कै गर्ने के त यति बेला उहाँले ल यो नागरिकता सम्बन्धी जुन विधेयक हो यो विधेयक प्रमाणीकरण नगर्ने थन्क्याएर राख्ने मात्रै पनि होइन उहाँले राजनैतिक कदम चाल्ने त्यो कदम भनेको चाहिँ कस्तो ठ्याक्कै उहाँले गर्ने के होला होइन उहाँले त पहिलो कुरा त यो यस्ता खालका विवादित जो विधेयकहरू आएका छन् नागरिकता विधेयक पास भएको छ एमसिसी uh, पास भएको छ यस्ता तमाम छन् यस्ता कुराहरू होइन त्यो सानातिना त कति छन् कति यहाँभित्र विकास निर्माणको नाममा कुनै हाइड्रो पावर को नाममा अथवा के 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 यो दुनियाँ दिवान यो अरू तेस्रोको कुरा यी दुनियाँ आइराखेका छन् यी सबै कुरामा देशको रिसोर्स जति हाम्रो प्राकृतिक साधन साधनस्वरूप जति विदेशीले कब्जा चाहिँ गरेका छन् त यी पार्टीहरूले गर्न लगाएका छन् र तिनीहरूसँग पैसा लिएर यिनीहरूले चाहिँ पार्टी चलाइराखेका छन् र व्यवस्था चलाइराखेका छन् विदेशीसँग ऋण लिएर चलाइएको छ यो व्यवस्था त्यो कुरा राष्ट्रपतिजीलाई थाहा छैन हामीलाई त थाहा छ उहाँलाई त झन् बढ्ता थाहा छ नि त त त्यसो भएको हुनाले यो सबै सिस्टम यो हामीलाई भर पर्दो र हामीलाई बलियो बनाउने खालको सिस्टम यो होइन त्यसो भएको हुनाले यो सिस्टमलाई हामीले फरक ढङ्गले बुझ्यौँ भने नयाँ तरिकाको राजनीतिक स्टेप चाल्नका निमित्त कोही पनि शासक प्रशासकहरू बाध्य हुन्छन् यदि बुझ्ने हो र त्यो मुलुकप्रतिको जवाबदेही त उहाँहरूलाई महसुस भएको छ भने अब मुलुकप्रतिको जवाबदेही त आफ्नो कति हो होइन कतिसम्म गर्न सकिन्छ भन्ने कुराको हेक्का छ भने त राष्ट्रपतिजीले यो सबै सिस्टमलाई यो सङ्घीयता यो धर्मनिरपेक्षता यो गणतन्त्र यो यो सबै कुरा यो उहाँले साइड लगाएर नयाँ तरिकाले जानु पऱ्यो होइन अब यही संविधानलाई बचाउने यी पार्टीहरूलाई बचाउने र रा आफू राष्ट्रपति भइबस्ने हो भने त उहाँले त्यो नागरिकता विधेयक पास गरे हुन्छ प्रमाणीकरण गरिदिए हुन्छ एउटा विकल्प राष्ट्रपतिलाई महाभियोग लगाउने महाभियोग लगाएर राष्ट्रपतिलाई हटाउने हटाएपछि फेरि अर्को राष्ट्रपति छान्ने अर्को राष्ट्रपति <laughs> लगेर रा लगेरबाट त्यो राष्ट्रपतिबाट प्रमाणीकरण गराउने अब त्यो कामका लागि पहिलो त संसदको कार्यकाल बाँकी छैन अब असो तिन गतेबाट संसद जान्छ एक महिनाभित्रमा यो काम गर्नुपर्छ यो महाभियोगको प्रस्ताव एक महिनाभित्र पर्दै चाहिँ तपाईँको यो पास हुँदैन फेरि दुई तिहाई अहिलेको सरकारसँग अथवा गठबन्धनका मान्छेसँग दुई तिहाई छैन त्यसका लागि उहाँहरूले एमालेको सहारा लिनुपर्छ त्यो पनि दुई तिहाईबाट पनि पास हुने एमाले उहाँकै पार्टीबाट छानिएर गएको राष्ट्रपति हुनाले आफैले छानेको आफ्नै पार्टीको राष्ट्रपतिलाई उहाँले महाभियोग लगाउनुहुन्छ जस्तो लाग्दैन फेरि त्यसमा नेकपा एमाले अहिले जसरी यो संसदबाट नागरिकता विधेयक पास भयो त्यसका पक्षमा ऊ छ तर अब उसको पनि समस्या पक्षमा छ तर उनीहरूको समस्या के आयो भने दोहोरो चरित्र पनि देखिन्छ हिजो केपी शर्मा ओलीले अध्यादेश लाँदाखेरि झन्नै झन्नै यही कुरा थिए अब त्यतिखेर चाहिँ चाहिन राष्ट्रपतिले पनि बेलुका जाने बित्तिकै बिहान प्रमाणीकरण गरिदिनुभयो अब अहिले त्यही कुरा पठाउँदाखेरि अहिले सत्तारूढ दलो हलाका मान्छेले एमाले दुई चरित्र खेल र राजनीति भन्छन् नि अध्यादेश त राष्ट्रपतिले प्रमाणीकरण नगरिकन सुख पाउने त्यो व्यवस्था त्यो छैन त्यो व्यवस्था तर मलाई राष्ट्रपतिको कुरो भन्दा पनि म एमालेको कुरो गर्छु उसको चाहिँ अलिकति द्वैत चरित्र आफैले त्यही कुरो लगेँ राष्ट्रपतिले प्रमाणीकरण गरिदिन् गर्नै पर्थ्यो त्यतिखेर अब त्यही कुरो लिएर जाँदाखेरि अहिले चाहिँ यो चाहिँ राष्ट्रपतिले प्रमाणीकरण नगरेको ठिक हो भनेर उसले द्वैत चरित्र देखाइरहेको छ बाँकी जनताले मूल्याङ्कन गर्ला अब अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन भने अब पास नहुने पनि महाविको प्रस्ताव दर्ता गर्ने अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई जस्तो अनि राष्ट्रपति सस्पेन्ड भएपछि फेरि उपराष्ट्रपतिबाट प्रमाणीकरण गराउने कि भन्ने पनि विकल्प हुन जान्छ अब त्यो विषयमा चाहिँ के रहेछ भने संवैधानिक प्रावधानमा चाहिँ राष्ट्रपति बाहेकका अरू पदमा बसेका मान्छे उपराष्ट्रपति प्रधान न्यायाधीश तपाईँको संसदको तपाईँको सभामुख यिनीहरूलाई राष्ट्रिय सभाको सभामुखलाई चाहिँ महाभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै सस्पेन्ड हुने व्यवस्था हुँदो रहेछ तर राष्ट्रपतिको हकमा चाहिँ के राखिएको रहेछ भने त्यो महाभियोगको प्रस्ताव दर्ता भए पनि राष्ट्रपति सस्पेन्ड हुनुहुन्न त्यसैले सत्तारूढ दलवाला जो गठबन्धनको गठबन्धनवालालाई यो महाभियोग लाएर राष्ट्रपतिलाई चाहिँ तपाईँको महाभियोग लगाइदिउँ र सस्पेन्ड गरिदिउँ अनि उपराष्ट्रपतिलाई ल्याएर त्यो कुरो प्रमाणित गराउँ प्रमाणीकरण गराउँ भन्ने सुविधा पनि यो सरकारलाई छैन तर अब यसले चाहिँ के सङ्केत देखिन्छ भने यो संविधान चाहिँ एउटा गलत रूपमा आयो यो चाहिँ एउटा वर्केबल छैन काम गर्न अप्ठ्यारो छ यसलाई भन्ने कुरो चाहिँ उहाँहरूका काम कारोबारले देखियो र सरकारले यसरी जबरजस्ती नगरेको भए हुन्थ्यो सायद उहाँहरूका पनि बाध्यता होला अब यो चुनाव अगाडि अब विदेशीलाई नायरता दिने ऐन पास गरेन भने विदेशीले मलाई चाहिँ अप्ठ्यारो मान्छ म फेरि सरकारमा आउन सक्थेन भनेर यो व्यवस्थामा सार्वम सत्ता सम्पन्न जनता होइन सार्वम सत्ता सम्पन्न चाहिँ विदेशी शक्तिहरू छन् जस्तो जस्तो राष्ट्रपतिले मानिलिउँ राजीनामा दिनुभयो किनकि मैले पुनर्विचारका लागि भनेर संसदमा पठाएको थिएँ संसदले मानेन टेरेन पुनर्विचार गरेन राष्ट्रपति यो संस्थाकै अपमान गर्यो त्यो भएर अपमानित भएर यो पदमा म बसिरहनुभन्दा म राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो होइन किराज तर म चाहिँ अब राष्ट्रपतिले राजीनामा दिएपछि अर्को राष्ट्रपति नछानुञ्जली निमित्त राष्ट्रपति अथवा उपराष्ट्रपति त्यही कामका लागि हो र त्यो काम गरेर सत्तारूढ दललाई सहयोग गर्ने काम राष्ट्रपतिले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन अब अहिले राष्ट्रपतिले जुन यो ऐन प्रमाणीकरण नगरेर एउटा चाहिँ वाइवाई खाइराख्नु भएको छ भोलि एजिटिज अवस्थामा उहाँले प्रमाणीकरण गर्नुभयो भने जुन उहाँको पपुलारिटीको ग्राफ जति माथि पुगेको छ <सथी> अब त्यो पपुलारिटीको ग्राफ त्यति नै तल जान्छ फेरि अब फेरि समस्या कस्तो हुन्छ भने मानिसको जिन्दगीमा इतिहासमा राम राख्ने मौका र हाम्रो इकोनोमिक्समा एउटा सिद्धान्त छ नो रिक्स नो गेम भन्छ <सथी> तपाईँ बढी रिस्क लिनुहुन्छ भने बढी फाइदा हुन्छ अब राष्ट्रपतिले यो रिक्स लिनुभयो भने भोलि उहाँ धेरै महान् मान्छे पनि हुन प हुन सक्नुहुन्छ भोलि उहाँ चाहिँ तपाईँको भोलि निर्वाचित प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ धेरैवटा कुरा छन् अब यसले चाहिँ के सङ्केत देखिन्छ भने अब उहाँ आफै मन जानी मनखुसीले यो गरेको हो भने उहाँले यो प्रमाणीकरण गर्नुहुन्छ <laughs> अब मन मनखुसी गरेको होइन कोही चाहिँ शक्ति यसको पछाडि छ भन्ने हो भने उहाँले प्रमाणीकरण गर्नुहुन्न <laughs> प्रमाणीकरण नगरेपछि अनि संवैधानिक सङ्कटको अवस्था आउँछ संवैधानिक सङ्कट आएपछि अनि यो व्यवस्था जानेतर्फ संविधान जानेतर्फ बाटोतिर जान सक्छ त्यसैले अब यो प्रमाणीकरण गर्दा उहाँको चाहिँ जुन तपाईँको पपुलारिटी माइनसतिर जाने, जाने। <laughs> अब प्रमाणीकरण नगर्दा चाहिँ बरु देश जोगायो हिजो राजा वीरेन्द्रले आ आफू न ज्यान त्यागेर भए पनि नागरिकता विधेयक प्रमाणित गरेनन् जस्तो कस्तो रहेछ भने अठहत्तर साल वैशाख एघार गते सर्वोच्च अदालतले राजालाई नागरिकता विधेयक यो संविधान अनुकूल छैन भनेर राय दियो अब त्यसको ठ्याक्कै एक महिना चार पाँच दिन पछाडि राजा वीरेन्द्रको वंशनाश भयो र बजारमा अहिले ठुलो सङ्ख्या मान्छे के छन् भने राजाले यो देश आफ्नो ज्यान त्यागेर भए पनि देश बचाए ज्यान परिवारै गए र ज्यान बचौँ बल्ल देश बचौँ भन्ने केही मान्छेले राजा वीरेन्द्रलाई जुन तपाईँको धन्यवाद दिइराखेका छन् अब त्यो धन्यवाद पाउने मौका अब अहिलेको राष्ट्रपतिलाई पनि छ तर उहाँ अब होइन भोलि मलाई रिटायर हुँदाखेरि राम्रो घर पनि भाडा नदेला लिइदेला सरकारले मलाई राम्रो गाडी पनि नदेला सुरक्षाका सिपाही पनि बढी नपठाइदेला भनेर उहाँ त्यो सुविधा भएका लोभमा जानुहुन्छ कि होइन मेरो कर्तव्य त यो देश जोगाउने हो र समस्या के हुनसक्छ भने देश र संविधानको बिचमा बाधक भयो कुन प्रिभेल गर्ने कुरो आयो भने चाहिँ स्वाभाविक रूपले यो देशका लागि हो संविधान संविधान भनेको साधन हो साध्य होइन अब देशका लागि साधन हामीहरूले धेरैचोटि पाँच सातवटा संविधान साधन फेरिसक्यौँ देशको अहित भयो भने यो साधन नेपाली जनताले फेर्नु पर्न सक्छ र त्यसको टर्निङ पोइन्ट चाहिँ यही यही विवाद हुनसक्छ अब बाँकी त उहाँले गर्ने नेपाली जनताले के गर्छन् भोलि चाहिँ होइन फेरि जस्तो प्रमाणीकरण नगरिकन राष्ट्रपतिले यो नागरिकता विधेयकलाई त्यत्तिकै थन्क्याइदिनु भयो भने हुनसक्ने त्यस पछाडिका अवस्थाहरू भनेको चाहिँ एउटा उहाँमाथि महाअभियोग त्यो दर्तासम्म गर्न सक्ने त्यसको खास अर्थ नपुग्दा अर्को अर्को परिस्थिति कस्तो सृजना हुन सक्छ अब अब प्रमाणीकरण नगर राष्ट्रपतिको विरुद्धमा अस्ति जुन यो प्रमाणीकरण नगरेर उहाँले फिर्ता गराएपछि पनि तराईका केही जिल्लाहरूमा उहाँको विरुद्धमा नारा जुलुस लागे र पुलिस चाहिँ मुख दर्शक भएर बसो भन्ने पनि केही समाचार आइपुगेका छन् अब त्यसपछि चाहिँ कस्तो हुन्छ भने सरकार र राष्ट्रपति कार्यालयको बिचमा द्वन्द बढ्छ राष्ट्रपतिका विरुद्धमा एउटा भनौँ न सरकारमा रहेका दलहरूले नै आन्दोलन गर्न सक गर्न सक्छ एउटा त्यो हुन सक्छ अर्को परिस्थिति अर्को परिस्थिति त उसले के भन्न सक्छ भने अब कार्यकाल भएन अब जसलाई यो नायरता प्रमाणीकरण गरेर खोजी बनाइदिनु थियो त्यो शक्तिलाई सरकारका मान्छेले हामीहरूले त कोसिस गऱ्यौँ अब राष्ट्रपतिका कारणले यो बाधक भयो अब अर्कोचोटि फेरि हामीहरूलाई सरकारमा आउने व्यवस्था गरिदिनुहोस् चुनाउ खर्च दिनुहोस् अनि फेरि हामी जितेर अब चाहिँ राष्ट्रपति पनि हाम्रै मान्छे ल्याएर राखिदिन्छौँ अनि तपाईँको काम पछि यो मुङसिर चारको चुनाउ पछाडि राष्ट्रपति छानेपछि गरौँला भनेर त्यो शक्तिलाई थामथुम गरेर सरकार न्युट्रल अवस्थामा बस्न सक्छ